तपाईँलाई मेरो यस युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आजको भिडियो चाहिँ कुन टपिकसँग रिलेटेड रहेको छ भनेर तपाईँहरूले थम्बनेल देखेरै थाहा पाइसक्नु भएको छ होला। आजको भिडियो चाहिँ मैले तपाईँहरूको लागि फरक लिएर आएको छु। आजको भिडियोमा रहेर मैले तपाईँहरूलाई कसरी हामीले सजिलैसँग कुनै पनि कन्ट्याक्ट नम्बरहरूलाई हामीले आफ्नो गुगल अकाउन्टमा इम्पोर्ट अथवा एक्सपोर्ट गर्न सक्छौँ, जसले गर्दा तपाईँहरूले आफ्नो मोबाइल हराएको अवस्थामा आफ्नो कन्ट्याक्ट नम्बरहरूलाई रिस्टोर गर्न सक्नुहुन्छ, ब्याकअप गर्न सक्नुहुन्छ। त्यही कारणले गर्दा आजको भिडियो चाहिँ एकदमै महत्त्वपूर्ण हुनसक्छ। त्यही कारणले गर्दा तपाईँहरूले यो भिडियोलाई स्किप नगरिकन अन्तिम तक हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरी अल नोटिफिकेसन अन गर्न पनि नभुल्नुहोला, जसले गर्दा आगामी समयमा पनि यस्तै खाले भिडियोहरू तपाईँबाट मिस हुने छैनन्। नमस्कार, म अनुप कडेल तपाईँहरूलाई आजको यस भिडियोमा स्वागत गर्न चाहन्छु र ढिला नगरिकन आजको टपिकलाई सुरु गरौँ। अब चाहिँ यो सिक्नको लागि हामी आफ्नो मोबाइल स्क्रिनतर्फ लाग्दैछौँ। अब चाहिँ हामी आफ्नो मोबाइल स्क्रिनमा आइसकेका छौँ। सोइन्द सुरुमा तपाईँहरूलाई सेटिङमा जानुपर्ने हुन्छ। सेटिङमा गइसकेपछि तपाईँले थोरै तल स्क्रोल गर्नुभयो भने गुगल भन्ने अप्सन देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोला। र तपाईँहरूले आफ्नो गुगल अकाउन्टलाई साइन इन गर्नुभएको छैन भने तपाईँले साइन इन गर्नुहोला। यदि गरिसक्नु भएको छ भने तपाईँहरूले साइन इन गर्नुपर्ने छैन। यति गरिसकेपछि तपाईँहरूले ब्याक आउनुपर्ने हुन्छ। ब्याक आइसकेपछि चाहिँ तपाईँहरूले आफ्नो डायल प्याडमा जानुपर्ने हुन्छ, जुन चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। गइसकेपछि चाहिँ तपाईँहरूले कन्ट्याक्टमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि चाहिँ तपाईँहरूले साइडमा थ्री डट बटन देख्न सक्नुहुन्छ त्यसैको साइडमा। त्यसमा क्लिक गरिसकेपछि इम्पोर्ट र एक्सपोर्ट कन्ट्याक्ट भन्ने अप्सनमा क्लिक गर्नुहोला र तपाईँहरूले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। यस्तो अप्सन तपाईँहरूले चाहिँ आफ्नो मोबाइल फोनमा रहेका नम्बरहरूलाई आफ्नो गुगल अकाउन्टमा सेभ गर्नको लागि अथवा इम्पोर्ट गर्नको लागि चाहिँ तपाईँहरूले आफ्नो गुगल अकाउन्ट चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। मैले चाहिँ आफ्नो गुगल अकाउन्टलाई सिलेक्ट गरिसकेको छु र तपाईँहरूले कुन कुन नम्बरलाई सिलेक्ट गर्न चाहनुहुन्छ तपाईँले यहाँ सिलेक्ट गर्न सक्नुहुन्छ र तपाईँहरूले इम्पोर्टमा क्लिक गरेर सजिलैसँग आफ्नो गुगल अकाउन्टलाई गुगल अकाउन्टमा चाहिँ तपाईँहरूको कन्ट्याक्ट नम्बर सेभ गर्न सक्नुहुन्छ। र तपाईँहरूलाई अझै स्योर हुन छ भने तपाईँले आफ्नो जिमेलमा जानुपर्ने हुन्छ। जिमेलमा गइसकेपछि चाहिँ तपाईँहरूले साइडमा सेटिङको बटन देख्न सक्नुहुन्छ, थ्री लाइन, र त्यसमा गइसकेपछि चाहिँ तपाईँले थोरै तल जानुपर्ने हुन्छ र कन्ट्याक्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ। त्यहाँ क्लिक गर्नुभयो भने तपाईँहरूले भर्खरै मैले आफ्नो गुगल अकाउन्टमा ट्रान्सफर गरेको इम्पोर्ट गरेका कन्ट्याक्ट नम्बरहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यसरी तपाईँहरूले मैले भनेका स्टेप्सहरूलाई फलो गर्नुभयो भने तपाईँहरूले आफ्नो मोबाइल फोनलाई मिस्टेक हराएको अवस्थामा अथवा चोरी भएको अवस्थामा सजिलैसँग तपाईँहरूले आफ्नो कन्ट्याक्ट नम्बरहरूलाई रिस्टोर गर्न सक्नुहुन्छ, ब्याकअप गर्न सक्नुहुन्छ। यो स्टेप्सहरूलाई फलो गर्नुहोला। अहिलेको लागि यति नै। भिडियो मन परेको छ भने एउटा लाइक गरिदिनुहोला, साथै यो च्यानलमा नयाँ जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नु। अब चाहिँ नेक्स्ट भिडियोमा म अझै इन्ट्रेस्टिङ भिडियो लिएर उपस्थित हुनेछु। अहिलेको लागि यति नै। हस्त, धन्यवाद।